दस पंद्रह दस पंद्रह दिन अनि के गर्नुहुन्छ यहाँ त सटरबाट भाग होइन तपाईँको गल्ती त छैन र पनि भन्नु खोजेको चाहिँ मैले त्यहाँ पनि भनिदिनु भएको चाहिँ त्यहाँ पनि चाबी लगाइदिन्छु भनेको यहाँ चाबी लगायो होइन लुगा लगाउँछु भने होइन अन्त उयोबाट निस्किनु खोज्नु मैले जस्तो केस हो भने तपाईँहरू फेल किनभने तपाईँ कपडा नआएको मान्छे त्यता त्यता दुईतिर बसेको हो कि यहाँ बसेको यताबाट छिरो नि त यहाँ भित्र लुगा चेन्ज गर्नु जान्छु तपाईँहरूलाई त्यो समस्या होइन होइन यो उनीहरूको मेन भनेको उहाँको समस्या हो र त्यो बहिनी नगर्नु नै छोड्नु नसकेर खोलेको छिटो भेटिन्छ मजा भएको मजा भेटिन्छ मैला सेल्फको सबैले उठाउँछ क्यामेरा हेलो हेलो हजुर म्याडम यो हिजो अस्ति एकजना मिङमा जेठ 26 गते भाइको मिङमा तेन्जी शेर्पाको केस थियो नि एउटा श्रीमती फरार भएको म चाहिँ यहाँ झापाबाट इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस् अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक फोन नम्बर 9813870496 मिडियाकर्मी सञ्चारकर्मी विक्रम लिम्बू बोल्दैछु अहिले मिङमा तेन्जी शेर्पाको श्रीमती फरार श्रीमती हामीले झापामा रङ्गिया भेट्यौँ एकजना युवकसँग त्यही भएर अब त्यो अहिले युवक चाहिँ अहिले फरार भयो अहिले त्यो मान्छे फरार भयो नाङ्गै छ त्यो मान्छे होइन श्रीमती चाहिँ हाम्रै अगाडि हुनुहुन्छ कृपया हजुरले यहाँनिर कोअर्डिनेट गरेर नि यहाँ यसो प्रहरीलाई भनिदिन सक्नुहुन्छ त्यो मान्छे नाङ्गै छ अहिले कुदिरहेछ सडकतिर कता कता भागे निकै टाढा त्यो झारतिर गएको छ क्या त मिङमा तेन्जी शेर्पाको श्रीमती चाहिँ फरार भएको 2027 गते त्यहाँनिर रिपोर्ट पनि परेको छ हजुर हजुर तपाईँ काकड बिटा हजुर हजुर ए हुन्छ हुन्छ लु पठाइदिई हाल्नु छिट्टो एकैछिन ल भन्नुहोस् त 98526 हजुर 26125 90025 होइन हजुर बत्तिस कि 25 भन्नु लास्टमा ए ओके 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 म्याडम अहिले तपाईँ चाहिँ गर्नुभयो होइन मैला सेलाइ हो ए तपाईँले त त्यसो भन्नुहुन्थ्यो उहाँको श्रीमान चाहिँ उहाँ भन्दै सुन्नुभयो
भनिहाल्नु यो फटाहरूले काका भन्छ भन्छ नि काप्ले जुन कुरा आएको खतम गर्नुपर्छ हुँदैन धेरै सुख भएर धेरै पैसा पठाएर नि अब विदेश गएछ होइन विदेश पसेर गएर पठाएको पैसा त हुँदैन त्यो दुःखैमा सुनेको हुँदैन बुझेको हुँदैन अनि जे गरे पनि भएन होइन जो जतिजना खेलाए पनि भयो जतिजना खुवाए पनि भयो चयन गरेको छ यस्तो दुःख दिन्छ कि एउटा भाग्यो नि कस्तो त्यहाँतिर सटरमा भागेको नभए हामीले यहाँ चेन गेट त लगाएको थियो तर भिडियो चाहिँ छैन भिडियो छ त्यो महँगै भएको छ लुगा लगाएको छ नि त्यहाँ नगै कुद्छ त्यो त्यहाँ तपाईँ त जे होस् तपाईँ त त्यो भाग्ने तपाईँको जार भनौँ न होइन जारसम्म तपाईँको जार नजिकै देखेको थिएन पोख्नु सक्नु भएन होइन म यतातिर आएँ सिस्टरले चाहिँ उता बन्द गरेर म बस्छु भनेर म चाहिँ यहाँ हेर्नु बन्द गरेको पनि बन्द थियो उताबाट भयो त तपाईँले चाहिँ एकदम चाहिँ तपाईँ पनि खराएको तालमा जाँदै हुन्थ्यो खेदाएर बिचरा गर्मी भएर माथि पहाडतिर अलिक शीतलमा लगेर आउनु भनेको होइन यस्तो बेहुली भागिहाल्यो उहाँ चाहिँ अब पहाडमा चाहिँ होइन हजुर धेरै जाडो भएर मधेसतिर जानुभयो मधेसमा पनि अब हेर्नुहोस् पसिना खलल आइरहेको छ होइन गर्मी भएको कारणले गर्दाखेरि फेरि अब पाहाडै लानुपर्ने भयो होइन माथि नै लगिरहेको र तपाईँलाई हामीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ बहिनी सुन्नु है तपाईँको निवेदन परिसकेको छ काप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा तपाईँलाई महिला शैलीले खोजिरहेको छ तपाईँ यहाँ लुकेर बस्नुभएको रहेछ अब तपाईँहरू जति लुक्दा पनि समस्याको सावधान हुँदैन तपाईँहरूलाई नपिडिसँग खोजे खोजै गर्छन् प्रहरी प्रशासनले जति गर्छ भने खोजेको खोजे र तपाईँहरू लुकेर कहाँ समस्या सावधान हुन्छ तपाईँ अब छलफलको लागि हिँड्नुपर्ने हुन्छ के कसो ताप्लेजुङ गएर छलफल गर्नुपर्ने हुन्छ जानुहुन्छ कि जानुहुन्न भन्नुहोस् यदि जानुहुन्न भने प्रहरीलाई बोलाउँछु यदि जानुहुन्छ भने हामी सही सलामत लान्छौँ तपाईँलाई ल लुगा लाउनुहोस् तपाईँ लुगा लाउनुहोस् अर्काको घर पनि यसरी बेसी बस्नु हुँदैन आउँछ हो कि अर्काको घर हो कि दिदी भन्नु त उहाँलाई त बाबुआमा आउँदैछ फेरि माथिबाट त मलाई पो खोजिरहेछ मेरो छोरी भन्छ त्यसरी लुगा प्याक गर्नुहोस् तपाईँ लुगा प्याक गर्नु जानु न जानु न है मैले सबै नयाँ दिन्छु तपाईँलाई लुगा लाउनु हिँड्नु माथि ताप्लेजुङ जाने त्यहाँ छलफल गर्ने तपाईँलाई के प्रहरी माथि ताप्लेजुङको प्रहरीहरूले पनि खोजिरहेको छ हामीले त दिनै बिर्सि नै हो त्यहाँ धाउँदा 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 लुगा लाउनु जाउँ मान्छेको गल्ती हुन्छ हरेक गल्ती हुन्छ अब त्यो गल्तीलाई चाहिँ सजाएर लानु पऱ्यो सम्हालेर लानु पऱ्यो त्यो गल्तीलाई योलाई त अघि त्यहीँ ठोक्नु पर्थ्यो रहेछ भागिहाल्नु मैले त अब लुगा लाउँदा पनि म देखेकै थिएन नि त फर्स्टचोटि यो केटा यहीँ पल्टिरहेको छ काठमा होइन मेरो चाहिँ अलिक टाढै हो उसको त्यो केटा अलिक त्यहाँ माथि रहेछ उसको अलिक टाढो टाढै हो टाढो टाढै हो
तपाईँको पर्सनल गाडी लिएर भएछ नि सर, मैले त पर्सनल अब गाडी ड्राइभर खत्तम भएर मान्छे कति लडाका लडा गाडी भए छोडेर ठिकै गर्छ पनि भने मैले त हिजो अस्ति नयाँ गाडी लिएर आएछ नि त ड्राइभर भने के चलाउन जानेले विद्यार्थीहरू पनि झाडो गर्छ नि तपाईँहरूको गाउँमा अनि यस्तो गन्ध आएको रहेछ अनि यस्तो आएर बस्छ भने के थाहा त भाइ यहाँनेरि अब के कसो भाडा दिएको छ कि छैन नम्बर फोन गर्नुपर्छ घर त्यति छोड्नु हुँदैन घरबेटीलाई पनि सल्लाह गर्न जानुपर्छ होइन उहाँले भाडा दिएको छैन कहिलेदेखिको भाडा हो होइन एकछिन हाम्रो बिग सर आएपछि बिग सरले कुरा गर्नुहुन्छ कस्तो राम्रो चार्ज थियो नि यहाँ तर्फ खाटमा त पल्टिरहेको थियो सुतिरहेको थियो खाटमा कहाँ नै सुतिरहेको थियो हिँड त कसरी सुतिरहेको थियो कहाँ नै सुतिरहेको थियो लुगा लाउँछु भनेर गर्दैन सबै सटर खोलेर लाग्यो भने यहाँ थियो हामीले यहाँ चेन गेट बन्द गरेको तर म चाहिँ यहीँ बस्नु लागेको थियो सबैले त्यो चेन गेट बन्द गरेर चाहिँ त्यो सटरमा जानु पर्थ्यो नि त होइन म यताभित्र हेर्नु लगाएको थिएँ फेरि अर्को वकिल त्यही हो मलाई कन्फ्युज भयो नि त पहिला यहाँ एउटा भएको है यहाँ आएर भित्र लुगा लगाउँछ भने त्यहाँ गएको रहेछ त्यताबाट स्वेटर भएर खोलेर त्यही उफ्रियो त स्याल जस्तो अघि पर पुगेको थिएँ म त्यति बेला पछाडि गएको थिएँ हामी दुईजना भेट पनि पाइनँ स्वेटरै खोलेर फुट्टै स्याल जस्तो कुखुरा चढेर लागेको जस्तो स्याल जस्तो भयो त यहाँबाट यहाँ फुट्टै घरम गरम मान्छे बाहिर के रोडमा त्यो यहाँ सुन्नु न बहिनी गाडी नै गर होइन त्यो रोडमा पुगिसकेको थियो मान्छे खोल्ने बित्तिकै नाङ्गै छ नि त्यसो नि भाइले बोलाउँ न त्यो अघिको भाइले बोलाउनु लगाउँ अनुहार किन लुकाउनु पर्यो अनुहार देखाएर होइन त्यस्तै प्रब्लम दिमाग छ भने अब दिवस नलुकाएर भट्टाएर बस्छ अब दिवस श्रीमती भेटाइहाल्नु भयो होइन अब खुसी खुसी छ होला नि तपाईँलाई म त अब के भन्नु मेरो त खुसी खुसी पनि भयो खुसी पनि दुःख पनि है यस्तै हो मान्छेको जिन्दगी कहिले दुःख कहिले खुसी होइन त्यस्तै यस्तो चाहिँ कहिले हुरी बतास पनि नपरोस् हजुर यो धेरै पिरो लाग्यो मलाई दुःख लाग्यो यस्तो साह्रो दुःख त दुःख हुन्छ नि अब तपाईँभरि अब काम गरेर तपाईँभरि विदेशमा गएर कमाउने होइन विदेशमा गएर कमाउने तपाईँ भने ड्याङ ड्याङ पैसा पठाइदिने श्रीमतीलाई श्रीमती चाहिँ यसरी केटा लिएर चाहिँ यस्तो ठाउँमा बस्ने प्रमाण खिचिसकेको छौँ त हामीले कसको नियम तपाईँको श्रीमानले उयो तपाईँ श्रीमानले जुन पठाएको पैसाको लिस्टहरू सबै लिएर बोकेर बस्नुभएको छ कस्तो के कहाँबाट कमाएर ल्याएर तिर अझ देख्नुभयो पो भन्नुहुन्छ त्यो अघि भाग्ने स्याल जस्तो भाग्ने चाहिँ को सडक किन लाग्यो को चाहिँ पुरै कोठामा बसेर यहाँ मान्छेले पनि भनिरहेको छ तपाईँले सम्हाल्नु पर्ने होइन तपाईँले छोडेर त्यो माया गर्ने त्यस्तै त्यही हो माया गरेर तपाईँलाई सधैँभरि माया गरेर त्यसरी छोडेर जान्छ मेरो श्रीमतीले बाकी हुन्छ कि भनेर च्याप्पको समाज छ साँचो माया गर्नेले खोइ हाम्रो त समाज छ साँचो माया गर्ने तपाईँको साँचो माया गर्ने भनेको उहाँ श्रीमान हो ऊ यहाँ बसेर तपाईँ तपाईँ फरार भएपछि श्रीमान
खुद त्यो नेपाल आइपुगेको छ अहिले भर्खर बुझ्नुभयो कति माया गर्दैछ तपाईँको श्रीमानले यो माया तपाईँले खोलामा पकाइदिनु भयो होइन यस्तो सर त हुँदैन नि अलिकति भन्छ नि मान्छे जनावरले होइन नि मान्छे सधैँभरि बच्छु जस्तो लाग्छ तपाईँलाई त प्रहरीले खोजिरहेको छ तपाईँले त्यो महिने पछि खर्च पठाइदिनु हुन्थ्यो उहाँले बिल छ त यहाँ त होइन खर्च त मजाले दिनुहुन्थ्यो नि उहाँले होइन छ सबै पठाएको बिलहरू सबै बोकेर हिँडिरहेको छ सबै श्रीमतीको नाममा कति कति पठाउनु दिनुभएको छ मोटामोटी हिसाब जोड्दाखेरि अहिले अब त्यहाँ जति छ त्यति नै भन्नुपर्छ अब बढी गर्दा पनि मैले फेरि अलिक गर्दै हुन्छ होइन मलाई सबै सामान गर्नुपर्छ वचन मिल्नुपर्छ होइन त्यो धेरै थोरै जति छ त्यहीँ छ त्यो मैले नपठाएको होइन पठाएकै हो त्यो एकजना हो अब खानाहरू उहाँहरूसँग होइन यो घरबेटीको चाहिँ नम्बर यहाँ छ होइन यो घरबेटीको नम्बर यही हो नम्बर टिप्नु त यही हो अन्ठानब्बे 16 0 7 4 5 7 4 निम छिरिङ लेखेको छु मैले होइन निम छिरिङ होइन अनि अर्को यो निम छिरिङ भनेको चाहिँ नि दिदी हो अनि घरबेटीकै नम्बर चाहिँ यो है फेरि उहाँ चाहिँ सिक्किममा हुनुहुन्छ ए उहाँ चाहिँ सिक्किम हुनुहुन्छ यो चाहिँ व्हाट्सएपमा कल गर्न सकिन्छ यहीँबाट कल गर्नुहुन्छ भने कल गर्नु कल गर्नु तपाईँकोबाट कल गरिदिनु लाग्छ कि तपाईँ आउनु न त ल मेरो त